आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला पछिल्लो समय आपराधिक घटनाहरू बढ्दै गइराखेको छ। हुन त यो नियमित रूपमा घटिरहेका घटनाहरू, तथापि पछिल्लो समय चर्चामा रहेको घटना हो सुन प्रकरण। फेरि एकचोटि सतहमा आएको छ। 33 किलो सुन काण्डले निकै बजार पाएपछि निकै चासोको रूपमा हेरियो, तर त्यसले पार नलाग्दै फेरि अर्को 15 किलो सुनको घटना यति बेला सबैको चासोको विषय बनेको छ। सुन भनियो तर अहिले सुन होइन रहेछ, यो त चाँदी पो रहेछ भनेर अर्को हल्लाखल्ला पनि सुरु भएको छ। प्रहरीको अनुसन्धान फितलो भइरहेको हो या घटनाक्रमहरू आपराधिक घटनाक्रममा जो संलग्न छन् उनीहरूको घटनाको रूप अथवा उनीहरूको सूत्रहरूले बढी काम गरिरहेको छ। यी लगायत अरू थुप्रै घटनाहरू छन् जो नेपाल प्रहरीसँग जोडिएका विषयहरू। कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदाखेरि यसले बढी आक्रान्त नेपाल प्रहरीभित्रका अधिकृतहरू, जवानहरू जो फ्रन्ट लाइनमा बसेर काम गरिरहेका छन् उनीहरूलाई प्रभाव पारिरहेको छ। यी लगायतको थुप्रै विषयमा आज हामी छलफल गर्दैछौँ। विशेष सन्दर्भमा आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल प्रहरीमा लामो समयदेखि काम गर्नुभएका नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक अर्थात् पूर्व एआइजी बमबहादुर भण्डारी आज हामीसँग अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले मैले सुरुमा भने जसरी 15 किलो सुनको विषय यति बेला चर्चाको विषय रहेको छ र निकै घटनाक्रमहरू तोडिए मोडिए र फरक फरक प्रसङ्गमा आएर अहिले त सुन होइन रहेछ, यो त चाँदी पो रहेछ भन्ने सम्म प्रहरीको अनुसन्धानले देखाएको छ। हाम्रो अनुसन्धान प्रक्रियाहरू अलिक फितलो भएको हो कि आपराधिक घटनामा संलग्न हुनेहरूको दिमाग बढी चलेको? अब यो अहिलेको यो सुन प्रकरणलाई हेर्दाखेरि यसको यो पर्टिकुलर यो केस भन्दा पनि म अलिकति केसको नेचरको सम्बन्धमा हेरौँ। यस्ता केसहरू चाहिँ के हुन् भने सङ्गठित अपराध अन्तर्गत पर्ने अपराधहरू हुन्। समाजमा अपराध र समाज चाहिँ अन्यश्रित सम्बन्ध हुन्छ। समाज जसरी चेन्ज हुँदै जान्छ अपराध पनि त्यसरी चेन्ज हुँदै जान्छ। त्यसरी चेन्ज हुने क्रममा चाहिँ दुई किसिमका अपराधहरू देखिन्छन्। एउटा अपराध हुने बित्तिकै समाजमा देखिन्छन्, जस्तो चोरी भयो, डकैती भयो, मान्छेको ज्यान मर्यो। यस्ता केही अपराधहरू चाहिँ के हो भने पुलिसको सक्रिय निष्क्रियताका कारणले चाहिँ पुलिसको अपराध रोकथाम कम भएका कारणले चाहिँ रोकथामका चाहिँ कार्यक्रमहरू कम भएका कारणले चाहिँ हुने यी यस्ता अपराधहरू। अर्को चाहिँ के भने प्रहरीको सक्रियता बढ्यो भने अनि अपराधहरू सर्फेसमा आउने, जस्तो लागु औषध अपराध। लागु औषध अपराध चाहिँ अन्डरनेथमा चाहिँ अपराधहरू भइराखेका हुन्छ, तर प्रहरी निष्क्रिय भयो भने त्यो भइराखेका हुन्छ, डिटेक्ट हुँदैन। तर प्रहरी सक्रिय भयो भने अपराधहरू देखिन्छन्, केसहरू बढ्छ। त्यस्तै यो सुनको अवस्था पनि यो सङ्गठित अपराध पनि हो र प्रहरीको सक्रियतामा देखिने अपराध हो। भित्रभित्रै चाहिँ यस्ता तस्करीका घटनाहरू भइरहेछन्, तर प्रहरीको सक्रियता बढ्यो भने पनि यी यस्ता केसहरू सर्फेसमा आउँछन् भने कतिपय अपराध साँच्चै नै धेरै बढ्दै गएका कारणले पनि आउँछन्, देखिन्छन् चाहिँ अपराधमा। अब अहिले यो घटनाको सन्दर्भमा चाहिँ अहिले ठ्याक्कै हेर्दाखेरि यो अपराध यो लकडाउनको ओभरअल सिचुएसन हेर्दाखेरि मैले अपराधको डाटाहरू पनि अलिकति यसो अध्ययन गरेका थिएँ। अपराधको डाटा हेर्दाखेरि लकडाउनको अवस्थामा अलिकति तुलनात्मक रूपमा बढी देखेको आत्महत्या जस्ता चाहिँ अपराधहरू बाहेक अरू अपराधहरूमा त्यस्तो सब्सटेन्सियल चेन्जेसहरू देखिँदैन। अलिअलि चेन्ज चाहिँ देखिन्छ, तर जुन कुरो चाहिँ जस्तो टाइमका कारणले, समयका उसका कारणले अथवा चाहिँ जनसङ्ख्या वृद्धिका कारणले अलिअलि देखिने कुराहरू एउटा कुरो, तर एउटा ड्रास्टिक हिसाबले अपराध चाहिँ परिवर्तन भएको, धेरै चाहिँ चेन्ज भएको अवस्था देखिँदैन। अब अहिले सुनको अवस्था चाहिँ यो सङ्गठित अपराध चाहिँ यसमा मैले बुझेअनुसार, हुन त अब यो अनुसन्धानमा म आफै चाहिँ संलग्न नभएको अथवा हुने कुरा पनि भएन, त्यस्तो भावनाले इन डेप्थ अनुसन्धान कहाँ पुगेको छ, कसरी पुगेको छ भन्ने कुरा चाहिँ त छैन। तर अब इन जनरल बाहिर आएको इन्फर्मेसनहरूको आधारमा हेर्दाखेरि चाहिँ यो अपराधलाई चाहिँ मैले के देखाएको छु भने सूचना प्रहरीको इन्टेलिजेन्सबाट चाहिँ केसको उठान भयो। तर अहिले आएर त प्रहरीका जवानहरू नै अहिले आएर चाहिँ जसले इन्टेलिजेन्स चाहिँ लिएर आयो त्यही माथि अहिले चाहिँ शङ्का गर्नुपर्ने अवस्थाहरू देखियो भनेपछि त्यसमा ती अफिसरहरूको, ती पुलिस कर्मचारीहरूको उसमा नियतमा अलिकति चाहिँ केही खोटहरू चाहिँ देखियो। भनेको चाहे यो 15 किलोको सुन होस् अथवा योभन्दा अगाडि चर्चामा रहेको 33 किलोको सुन होस् अथवा अरू त्यस्ता सङ्गठित अपराधहरू, ती सङ्गठित अपराधहरूमा अधिकांश अपराधजन्य घटनाहरूमा चाहिँ नेपाल प्रहरीका अधिकृतदेखि जवानहरू
कहीँ न कहीँ उनीहरूको संलग्नता रहेको जस्तो देखिन्छ र पक्राउ पनि परेका छन्, कतिपय अवस्थामा उनीहरू निलम्बनमा परेका छन्, कारबाही भोगेका छन्। यी सबै घटनाहरूले हेर्दाखेरि चाहिँ यो सङ्गठित अपराध वृद्धि हुनमा अथवा यसलाई प्रश्रय दिनमा त स्वयं प्रहरीको भूमिका अब्बल देखियो। अब यसमा यसरी हेर्नुपर्छ। अब यो सङ्गठित अपराध अघि पनि मैले भने सङ्गठित अपराध चाहिँ यसको अर्को नेचर चाहिँ के हो भने यो पैसासँग सम्बन्धित, यो पैसासँग सम्बन्धित, चाहे त्यो सुनको होस् अथवा त लागु औषधको होस् अथवा चाहिँ यो फेक करेन्सीको इस्युहरू होस्, यो पैसासँग सम्बन्धित इस्युहरू भएको हुनाले त्यो प्रहरी अधिकृतहरू केही जो सबै सङ्गठनभित्र एउटै खालका मान्छे त हुँदैनन्। त्यहाँ कोही राम्रा पनि हुन्छन्, कोही नराम्रा पनि हुन्छन्, तर ओभरअल मेकानिजमले त्यसलाई कसरी चाहिँ मोनिटरिङ गरेछ, कसरी त्यसलाई व्यवस्थित गरेछ भन्ने पाटो अर्को पाटो भयो। तर यो सुनको सन्दर्भमा पहिला पनि र अहिले पनि यो आर्थिक भएको हुनाले त्यहाँ केही प्रलोभनहरू सङ्गठनभित्र देखिएको अवस्थाहरू छ। उसले प्रश्रय दिएको भन्दा पनि त्यहाँभित्रका केही कर्मचारीहरू त्यसमा चाहिँ गलत नियतले चाहिँ आएको अवस्थाहरू, सङ्गठित अपराधले गर्दाखेरि आएको अवस्थाहरू एउटा पाटो त्यो छ भने अर्को पाटो के हुन्छ भने यस्ता सङ्गठित अपराधको संसारभरि प्रहरीहरूले अनुसन्धानमा अपनाउने चाहिँ विधि भनेको के हो भने एउटा चाहिँ यो अन्डरकभर अपरेसन भन्छ। अन्डरकभर अपरेसन इन्भेस्टिगेसन, अन्डरकभर इन्भेस्टिगेसनको चाहिँ एउटा प्रक्रिया चाहिँ त्यसमा लागू गर्नुपर्छ। त्यो संसार विभागको त तपाईँ प्रमुख भएर पनि लामो समय अन्डरकभर अपरेसनको म धेरै समय मैले त्यसमा काम पनि गरेँ, धेरै अफिसरहरू त्यसमा चाहिँ काम पनि गर्नुभएको छ। यो चाहिँ जस्तो टेरोरिजमका सन्दर्भमा अथवा चाहिँ यो सङ्गठित अपराधहरू, ट्रान्सनेसनल क्राइम, क्रस बोर्डर क्राइमहरू, यस्तो अपराधको सफल अनुसन्धानका लागि चाहिँ अन्डरकभर अपरेसनहरू गर्नुपर्छ। र अन्डरकभर अपरेसनका लागि अन्डरकभर एजेन्टहरू जो पुलिस आफै चाहिँ एजेन्ट भएर चाहिँ अपराधी जस्तो भएर अथवा चाहिँ व्यापारी जस्तो भएर डिल गर्नुपर्ने कुराहरू हुन्छन्। अन्डरकभर अपरेसनको चाहिँ त्यो अन्डरकभर अपरेसन गर्दाखेरि चाहिँ के हुन्छ भने ऊ त अपराधीको नजिक जान्छ, अपराधीको सम्पर्कमा हुन्छ। अनि के हुन्छ भने दुईटा अरू अपराधको अनुसन्धान र यो सङ्गठित अपराधको अनुसन्धानमा चाहिँ फरक यहीँनिर हुन्छ। यहाँनिर चाहिँ सङ्गठित अपराधमा चाहिँ पैसाको चाहिँ उसमा चाहिँ उस व्यापारी भएर जानुपर्ने हुन्छ, केसमा डिल गरेर चाहिँ कहिलेकाहीँ अब सुन किन्ने भएर जानुपर्ने अवस्थाहरू होला अथवा लागु औषध किन्ने भएर जानुपर्ने अवस्थाहरू होला, व्यापारीको हिसाबले चाहिँ काम गर्नुपर्ने भएपछि त्यसरी जाने अन्डरकभरमा काम गर्ने चाहिँ अफिसरहरूमा हाई इन्टिग्रिटी छैन भने, यदि ऊ इमान्दार छैन, पेसाप्रति इमान्दारिता छैन, लक पकाउँछ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ यस्ता खेलहरू देखिन्छ। अनि पहिला नक्कली पात्र भएर जाँदा जाँदै ऊ प्रलोभनमा परेर ऊ सक्कली पात्र हुन सक्ने सम्भावना त्यो देखिन्छ। हुन सक्दैन बनाउन यहाँ त होइन सक्यो, त्यो त सबै केसमा त भएको छैन होला नि त, सबै केसमा त भएको छैन। त्यस कारणले यो संसारमै कस्तो भने जसरी चाहिँ उसको नक्कली भएर किन्ने हिसाबले जान्छ तर भोलि चाहिँ प्रलोभनमा परेर कहीँ त्यसरी उसमा चाहिँ जाने अवस्थाहरू अहिले आएको सुन प्रकरणमा पनि भएको त्यस्तै हो। अहिले आएको सुनको प्रकरणमा चाहिँ मैले सुने अनुसार चाहिँ जो उहरूले अब हुन त अनुसन्धान चलिरहेको छ, अनुसन्धानको टुङ्गो नलाइन्जेलसम्म तपाईँ हामीले यही हो भनेर चाहिँ भन्न चाहिँ त मिल्दैन। तर मैले त्यही भएर केसको नेचरको सम्बन्धमा कुरा गरेको चाहिँ वास्तवमा त्यो हो। अब किनभने अहिले अनुसन्धान नटुङ्गिन्जेलसम्म, नदेखिन्जेलसम्म, अदालतले दोषी नगरिन्जेलसम्म हामीले यो दोषी नै गरे हो, यो मान्छे गलत नै हो भनेर फेरि अरू त्यसरी चाहिँ गर्न पनि मिलेन। तर नेचर चाहिँ के हो भनेदेखि अहिले मैले भनेको यस्तो छ सङ्गठित अपराधको अनुसन्धानको नेचर जुन अन्डरकभर एजेन्ट भएर काम गरिरहेको हुन्छन्, यो ती व्यापारीहरूसँग अथवा चाहिँ आपराधिक समूहसँग भनौँ न, आपराधिक समूहसँग चाहिँ नि सुनका व्यापारी हुन् अथवा चाहिँ अरू सुनका अरू आपराधिक गतिविधिहरू गर्ने चाहिँ व्यक्तिहरू हुन्, आपराधिक समूहसँग जुन जब नजिक जानुपर्ने हुन्छ यो अन्डरकभर अपरेसनमा भूमिगत चाहिँ अनुसन्धानको क्रममा चाहिँ त्यसरी जाने क्रममा चाहिँ प्रलोभनमा परेर मान्छेहरू चाहिँ गर्ने कुराहरू यो अहिलेको अवस्थामा पनि उनीहरूलाई सूचना आयो भनेको त उनीहरूको सम्पर्कमा गए। सम्पर्कमा जाँदाखेरि त्यहाँ कहिलेकाहीँ डिल के हुन्छ भने स्वच्छ हिसाबले उनीहरूले त अफर पनि गर्न सक्छ। सङ्गठित अपराधीहरूले त्यसरी चाहिँ आउने चाहिँ मान्छेहरूलाई सङ्गठित पनि गर्न सक्छ, अफर पनि गर्न सक्छ। त्यसरी अफर गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने माथि जाहेर गरेर यस्तो यस्तो कुरा गरेको थियो मलाई, तर मैले चाहिँ यसरी गर्न लाग्छु भनेर उसलाई पक्राउ गर्न उसँग पुग्नका लागि त्यो अफरलाई चाहिँ नक्कली रूपमा स्वीकार गर्नुपर्ने अवस्था पनि हुनसक्छ। भण्डारज्यू, अब तपाईँले यो कुरा भनिदिनुहोस् कि तपाईँ अन्डरकभर अपरेसनको त्यो अनुभवहरूबाट तपाईँ यो भनिदिनुहोस् कि यो प्रलोभनको कार्य अथवा यसको सीमा प्रहरीका उच्च अधिकृतहरूसम्म मात्रै सीमित रहन्छ कि यो राजनीतिको अरू तहसम्म नेता, मन्त्री अथवा अरू कुनै विभागीय प्रमुखहरूसम्म पुग्छ? यो
यो यस्तो छ, बाई नेचर तपाईँ हामीले चाहिँ सङ्गठित अपराधको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अनुभव गर्दाखेरि पनि र हामीले ट्रेनिङ गर्दाखेरि पनि सिक्ने कुरा चाहिँ के हो भने सङ्गठित अपराधका विभिन्न क्यारेक्टरहरूमध्ये सङ्गठित अपराधको कनेक्सन कहाँ हुन्छ त भन्दा यसको हायर ऱ्याङ्क अथोरिटी पुलिसका चाहिँ अथवा इन्भेस्टिगेसन एजेन्सीका अथवा चाहिँ ब्युरोक्रेसीका पोलिटिसियनका, किनभने सङ्गठित अपराधले दुईवटा चिज गर्छ, एउटा इट इज फर द मनी फर द पावर, फर द मनी एन्ड फर द पावर भयो हुनाले यसले मनी र पावर भएको चाहिँ समाजका अथवा देशका चाहिँ सबै चिजहरूलाई चाहिँ आफ्नो प्रभाव पार्छ, यसको नेचर हो यो। त्यो प्रभाव चाहिँ लाई कन्ट्रोल गर्ने मेकानिजम त्यो देशले कतिको राम्रो गरेछ भन्ने कुरो एउटा कुरो हो, नत्र भने सम्पर्क हुन्छ भन्ने कुरा त इन्टरनेसनली एक्सेप्टेड भएको कुराहरू हो। त्यसकारणले यहाँ पनि नहोला छैन भनेर ग्यारेन्टी लिन सकिँदैन, तर त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमहरूले कतिको काम गरेछ। साँच्चै नै कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै कुनै देशहरूमा चाहिँ इन्भेस्टिगेसन एजेन्सीहरू नै यदि बदनाम हुन्छन् कि त्यसबाट चाहिँ अब अनुसन्धान गर्न। तर नेपालको त्यस्तो मेकानिजमहरूलाई तर धमिरा लगाएर ध्वस्त बनाइसक्यौँ नि हामीले, हैन? तर नेपालको हकमा कहिलेकाहीँ फाट्टा त्यस्ता केसहरू देखिने अर्को कुरा हो। तर अहिलेसम्म एउटा राम्रो पक्ष चाहिँ के छ भने नेपालको पक्षमा त्यसरी अनुसन्धान निकाय नै पुरा चाहिँ त्यो उसमा गएको चाहिँ त्यस्तो अवस्था चाहिँ होइन। फेरि घटनाहरू काहीँ भएका छन् त्यस्तो, तर त्यो घटनामा संलग्न भएका मान्छेहरू यदि दोषी प्रमाणहरू फेला परेर भने तिनीहरूलाई कारबाही पनि भइरहेको अवस्था छ। त्यसकारणले यो केसलाई पनि अहिले हेरौँ प्रहरीहरूले नै अनुसन्धान पनि अब त्यसमा गरिरहेकै अवस्था छ। साथै छानबिन समिति पनि एउटा उसको चाहिँ एसपीको कमान्डमा छानबिन समिति पनि गरेर चाहिँ गरेको छ, मान्छेहरू पनि पक्राउ परिरहेका छन्, अनुसन्धानहरू पनि भइरहेको छ र चाहिँ मान्छे पक्राउ परेर अदालतमा प्रेजेन्ट पनि गरिसकेका अवस्थामा हुनाले यो सबै चिज मेकानिजम नै चाहिँ फेलर हो, मेकानिजम नै दोषी हो भनेर त नभनौँ। तर त्यो मेकानिजमभित्र चाहिँ मैले अघि भने नि इट इज फर द पावर र फर द मनी भएको हुनाले एउटा ठुलो चाहिँ क्षेत्र चाहिँ त्यसको सञ्जाल नेटवर्क चाहिँ यो सङ्गठित अपराधको नेचर नै हो। यो चाहिँ त्यस्तो आउनु र यसमा अर्को चासोको प्रश्न नि सुनकाण्डका अरू थुप्रै समाचारहरू योभन्दा अगाडि बाहिर आए, घटनाहरू बाहिर आए, तर ती सबै घटनाहरू अथवा तीमध्ये अधिकांश घटनाहरू कुनै पनि पार लाग्न सकेनन्। ती गुपचुपमै बिचबिचमै सकिए, ध्वस्त भए। त्यो कुनै घटनाले चाहिँ दोषी यो हो भनेर त्यसलाई कडाभन्दा कडा कारबाही गर्ने अथवा कानुन सम्मत कारबाही गर्ने त्यो अन्तिम चरणमा कुनै पनि घटना पुग्न सकेको छैन। यो यति चासोपूर्ण विषय छ कि यो बिचबिचमै किन सेलाउँछ? यसका धेरै कारणहरू छन्। त्यहाँ कारणमध्ये नेपालमा देखिने मुख्य कारण चाहिँ के लाग्छ मलाई भने एउटा कारण सङ्गठित अपराधको अनुसन्धान यति कम्प्लेक्स हुन्छ, त्यो भएर सङ्गठित अपराधमा संसारमा सङ्गठित अपराधको अनुसन्धान गर्नका लागि स्पेसलाइज युनिट, स्पेसली ट्रेन मान्छेहरू, हाइली मोटिभेटेड, हाइली इन्टिग्रिटी भएका, इन्टिग्रेसन पनि चाहियो, मोटिभेसन पनि चाहियो र स्किल दक्षता एउटा चाहिँ गर्छु भन्ने भावना भएको पनि इच्छा शक्ति पनि। त्यो तिनीहरूलाई साधन स्रोत र ट्रेनिङले उपयुक्त गराएर उनीहरूलाई अधिकार पनि दिएर त्यस्ता निकायहरूबाट अनुसन्धान गर्ने गरिन्छ। किनभने नेपालमा त्यस्ता निकायहरू सबै फेलर भए, किनकि योभन्दा अगाडिको घटनाहरू सुनकाण्डसँग, अरू मैले धेरै विषय जोडिनँ, सुनकाण्डसँग जोडिएका विषयहरू त कुनै पनि पार नपाउनु कारण के हो त? त्यही होइन, फेलर भयो हाम्रो राज्य सरकार। यस्तो छ सबै विषयलाई, जस्तो अब सुनकाण्डकै केस पनि धेरै अनुसन्धान त प्रहरीहरूले गरेकै छ, नगरेको गरे, तर त्यसले पार, तर सर्टेन केही विषयहरू जुन हाइलाइटेड भएर चाहिँ आएका छन् ती केसेसहरूमा मात्र। त्यही भएर किन सक्सेस हुँदैन, किन जरासँग पुग्न सक्दैन त यी केसहरू भन्ने सम्बन्धमा म तपाईँलाई एउटा कुरो, त्यो हाइली स्किल चाहिँ ऊ हुनको लागि, इन्भेस्टिगेसन सफल हुनको लागि चाहिँ एउटा कुरो के भन्छ इन्टेलिजेन्स, क्रिमिनल इन्टेलिजेन्स भन्छ क्या। यसमा चाहिँ क्रिमिनल इन्टेलिजेन्स पनि सूचना सङ्कलन गर्ने यति चाहिँ सशक्त माध्यम हुनुपर्छ चाहिँ त्यो उसमा क्रिमिनल इन्टेलिजेन्सको चाहिँ एउटा चाहिँ खाँचो छ। किन सक्सेस भएन भन्दा क्रिमिनल इन्टेलिजेन्सको खाँचो छ र त्यो क्रिमिनल इन्टेलिजेन्सको साथसाथै यो चाहिँ हाइली ट्रेन र मोटिभेटेड एजेन्सीको चाहिँ खाँचो छ। र तेस्रो कुरो त्यसलाई चाहिँ सपोर्ट गर्ने टेक्निकल इन्भेस्टिगेसन। अहिलेको जमाना भनेको संसारमा जहाँसुकै पनि लफुल इन्टरसेप्सन भन्छ। अहिलेको त जमानै अपराध कहाँबाट हुन्छ त भन्दा मोबाइलको चाहिँ कम्युनिकेसनबाट चाहिँ अपराध हुन्छ।
मोबाइलको कम्युनिकेसन यो चाहिँ यसबाट हुने भावनाले यसको चाहिँ अनुसन्धान गर्ने चाहिँ संसारको हामी अहिले विदेशहरूमा सबै ठाउँमा चाहिँ ट्रेनिङहरूमा जाँदाखेरि सबै लफुल एजेन्सीहरूले जतिसुकै डेमोक्रेट कन्ट्रीहरू भए पनि तिनीहरूको चाहिँ यस्ता सङ्गठित अपराधहरू अथवा राज्य विरुद्धका अपराधका सम्बन्धमा अनुसन्धान गर्ने निकायहरूलाई लफुल इन्टरसेप्सनको चाहिँ व्यवस्थाहरू छ। त्यो भनेको एउटा सूचना सङ्कलनको ह्युमन इन्टेलिजेन्स हुन्छ एउटा, अर्को टेक्निकल इन्टेलिजेन्स हुन्छ। यो इन्टेलिजेन्सका यस्ता क्यापासिटीहरू छैनन् यहाँ अनुसन्धान गर्ने भन्ने। यस्तो चाहिँ जुन सङ्गठित अपराधको कम्प्लेक्स अनुसन्धान गर्नका लागि उसलाई चाहिने टुल्सहरूको चाहिँ यहाँ व्यवस्था भएको छैन। त्यो अब डेलिभरेटली गरिएन अथवा अब चासो दिएन, ध्यान दिएन। यो चाहिँ प्रहरी इकाइहरूले बारम्बार माग्न चाहिँ मागिरहेकै हो, तर यो भएको र अर्को यसको कारण भनेको जुन पदमा रहेर उनीहरूले निर्णायक कदम चाल्नुपर्ने त्यो पदमा त्यस्तै खराब व्यक्तिहरू छ जसले आफ्नो खुट्टा जोगाउनका लागि त्यस्तो खालको हतियारहरू अथवा त्यस्तो खालको साधन स्रोतहरू खरिद गर्न त्यो पनि एउटा चाहिँ पाटो देखिन्छ। किनभने त्यो कुरो चाहिँ ले गर्दाखेरि त कसैले पनि गलत कामहरू गराएर रहेछ भने थाहा हुने भयो। त्यसको राम्रो मेकानिजम, मोनिटरिङ मेकानिजम राम्रो भएन भने त्यो मिसयुज हुन सक्ने सम्भावना पनि एउटा हुन्छ। त्यसकारणले त्यसको राम्रो मोनिटरिङ र त्यसलाई युज गर्ने चाहिँ मेकानिजम पनि त्यत्तिकै चाहिन्छ भने अर्को चाहिँ नि हजुरको त्यसले त्यो प्रभावकारी रूपमा आयो भनेदेखि त फेरि चाहिँ गलत कामहरू त गर्न पाइएन अन्त, अथवा हिजो गरे गलत कामहरू पनि खोल्न सक्छन्। त्यसकारणले पनि फेरि त्यहाँ त्यसरी चाहिँ रोक्ने प्रक्रिया पनि त्यो इन्टरनेसनल प्र्याक्टिसमा त्यो कुराहरू पनि देखिन्छन्। त्यसकारणले यस्ता टुल्सहरू पनि चाहिँ अनुसन्धान निकायहरूलाई चाहिँ दिनुपर्छ। एउटा पक्ष चाहिँ क्षमता विकासको, मैले भने क्षमता विकासको कुरा गरेँ, क्षमता नभएका कारणले अथवा उसलाई साधन स्रोत नभएका कारणले। अर्को चाहिँ अर्को ल्याकिङ चाहिँ के देखिन्छ भने सक्सेस नहुनुको, अघि मैले भने नि यो चाहिँ नि यस्ता सङ्गठित अपराधमा अनुसन्धानमा सक्सेस हुनलाई, जरोसम्म पुग्नलाई चाहिँ यो चाहिँ यो अन्डर कभर अपरेसन चाहिँ आवश्यक हुन्छ, अति आवश्यक हुन्छ। र अन्डर कभर अपरेसन गर्न सक्ने सङ्गठित अपराधमा भनेर हाम्रो ऐनमा व्यवस्था चाहिँ छ, तर त्यसको प्रोसिजर बनाएको छैन। त्यो भएर सधैँ विवादमा आउने कुरा यो। अहिलेको चाहिँ सुनको प्रकरण भनौँ अथवा हिजोको सुनको प्रकरण भनौँ अथवा अरू सङ्गठित अपराधको भनौँ, जो अन्डर कभर अपरेसनको लागि चाहिँ खटिएको मान्छे छ, त्यो अन्डर कभर खटिएको मान्छेको चाहिँ ले गरेको काम कारबाहीमा क्वेसन उठ्ने कारण त्यो हो। किनभने मेकानिजम छैन, मेकानिजम एउटा प्रोसिजर बनाउनु पर्छ कि ऐनले गर्न सक्नेछ सङ्गठित चाहिँ अपराधको अनुसन्धानमा अन्डर कभर अपरेसन गर्न सक्नेछ भनेर ऐनमा व्यवस्था गर्यो, तर त्यसलाई कसरी गर्ने, कुन चाहिँ प्रक्रिया गर्ने भनेर एउटा चाहिँ निर्देशिका बनाउनु पर्ने, या त नियमावलीमा अथवा निर्देशिका एउटा गाइडलाइन्स बनाउनु पर्ने, त्यो बनाएको छैन अहिले। ठिक छ, जस्तो यो सङ्गठित अपराधको विषय पनि यसरी टुङ्गो नलाग्ने अथवा चाहिँ हरेक घटनामा असफल हुँदै जाने यो स्थिति त छँदैछ। र अर्को जस्तो निर्मला हत्या प्रकरण हामीले जोड्यौँ, जुन एउटा जघन्य अपराधको रूपमा हामी लिन्छौँ, यो अपराध भएको पनि अथवा यो घटना घटेको पनि गएको 10 गते 2 वर्ष पुरा भएर 3 वर्षमा लाग्यो। अनि घटनासँग सम्बन्धित 2 जना प्रहरी अधिकृतहरू निलम्बनमा जो परेका थिए उनीहरूले सफाई पाइसके, घटना अझै टुङ्गिएको छैन। नेपाल प्रहरीको आइजिपीको रूपमा नयाँ आइजिपी आउनुभएको छ शैलेश थापा, र जो निलम्बित भएका अधिकृत थिए तीमध्ये एकजनाले के भन्यो भने नेतृत्वमा प्रहरीको असफल असक्षम व्यक्ति हुँदाखेरि यो घटनाहरू यसरी मोडियो तोडियो भनेर उहाँले एक ठाउँमा कतै अभिव्यक्ति दिनुभएको छ। अब नयाँ आइजिपी आउनुभयो, घटनाले अर्को नयाँ मोड लिएको छ। तपाईले बाहिर बसेर हेर्दाखेरि यो घटना कतातिर जाने जस्तो देख्नुहुन्छ, के भइराखेको छ? यो घटनालाई मैले मेरो अब्जर्भेसन चाहिँ निर्मला प्रकरणको घटनामा सुरुको चाहिँ घटना यो यस्तो जघन्य अपराधको घटना, रेप एन्ड मर्डरको घटनाको सम्बन्धमा अथवा जुनसुकै घटनाको पनि अनुसन्धान, घटनाको उठानको राम्रो उठान कहाँबाट हुन्छ भने घटनास्थलको जाँचबाट, घटनास्थलको अनुसन्धानबाट। घटनास्थलको अनुसन्धान गर्ने क्रममा त्यहाँ केही मिस्टेकहरू, प्रोसिजरल मिस्टेकहरू भएको थियो। तर ती प्रोसिजरल मिस्टेकहरू के हुन्, दुईवटा किसिमले हुनसक्छ। एउटा क्षमता नभएर, नजानेर, अर्को माल इन्टेन्सन खराब भएर। इन्टेन्सन खराबहरूले गर्यो कि अथवा चाहिँ क्षमता नभएर गर्यो, केही प्रक्रियाहरू चाहिँ अनुसन्धानको, घटनास्थलको अनुसन्धान गर्ने क्रममा केही चाहिँ गलत, के अरे केही चाहिँ प्रक्रियागत त्रुटि भए। त्यो त्रुटि भइसकेपछि त्यसपछि त्यसलाई लिएर
अनि अलिकति अरू बाहिर मिडियाहरूमा अथवा अरू चाहिँ सामाजिक सञ्जालहरूमा यिनीहरूमा चाहिँ पुलिसको काम कारबाहीप्रति शङ्का उठ्यो। त्यो शङ्का उठिसकेपछि प्रहरीकोले त्यतिखेर चाहिँ त्यहाँको नेतृत्वले पनि अनुसन्धान टिमले पनि अथवा चाहिँ प्रहरीको माथिल्लो नेतृत्वले पनि त्यतिखेर जनतालाई कन्भिन्स गर्नुपर्थ्यो कि हामीले चाहिँ सिन्सियरली चाहिँ अनुसन्धान गरिराखेका छौँ। त्यो अनुसन्धान गर्ने क्रममा केही प्रक्रियागत त्रुटिहरू भयो होला, तर यो कारणले चाहिँ यसरी चाहिँ हामीले चाहिँ यसमा सुधार गर्दैछौँ भन्ने हिसाबले गएर जनतालाई सुसूचित गराएर गरेको भएदेखि चाहिँ यो यति जटिल हिसाबले गर्नु। मलाई लाग्छ यो केस जति जटिल र चाहिँ यो फसेको अरू केसहरू कमै होला। त्यसकारणले त्यसपछि के भयो भने प्रहरीले गरेका हरेक कामहरूको चाहिँ शङ्का उठ्यो। अहिले नेतृत्वले सायद मलाई लाग्छ उहाँहरूले नेतृत्वले अनि सामाजिक सञ्जाल अथवा एउटा पक्ष फेरि त्यहाँ के भइदियो भने लोकल उसमा पनि लोकल उसको इन्टेन्सन के हो थाहा छैन, तर मिसलिड गर्ने मिसगाइड गर्ने मैले अघि भने प्रहरीले गरेका हरेक कामहरूको चाहिँ विरोध गर्ने यस्तो किसिमको भइसकेपछि प्रहरीहरूले जसले गरेर अनुसन्धान गर्न खोजे पनि त्यहाँ चाहिँ फेलर हुने अवस्थाहरू भयो। र अनुसन्धानको मैले अघि भने अनुसन्धानको सुरुवातमा चाहिँ प्रक्रियागत गल्तीहरू भइसकेपछि त्यसलाई चाहिँ नै अब अहिले जुन छुटे भनिन्छ त्यसमा दुईवटा कुरा थियो। एउटा त्यही प्रमाण लोप गर्यो, मैले अघि भने नि प्रक्रियागत त्रुटिका कुराहरू प्रमाण लोप भयो भन्ने एउटा चार्ज थियो भने, अर्को चाहिँ यातना दियो भन्ने कुराहरू चार्ज थियो। बयानका क्रममा अनुसन्धानका क्रममा यातना दियो भन्ने कुरा, यो दुईवटा कुरामा क्लियर गरेर उहाँहरूलाई चाहिँ सफाई दिएको अवस्था हो। क्यारे त अबको नेतृत्वले चाहिँ नि सही गर्यो या गलत गर्यो होइन, त्यो त अब अदालतले चाहिँ प्रमाणकोहरूको आधारमा, किनभने मैले अघि भने नि केही प्रक्रियागत त्रुटिहरू भएको देखिन्छ। त्यसकारणले त्यो त्रुटि माल इन्टेन्सनले खराब नियतले गरेको हो अथवा चाहिँ नजानेर चाहिँ लापरवाहीपूर्वक यस्तै त हो नि चलिरहेको छ भन्ने हिसाबले चाहिँ गरेर हो। त्यो कुराहरूको सम्बन्धमा त अदालतले बोलिसकेका कुराहरूमा हामीले चाहिँ अदालतले फेरि चाहिँ यो गलत गर्यो के गर्यो भन्ने कुरा भएन। अर्को कुरो चाहिँ अब यातनाको सम्बन्धमा पनि अदालतले आदिवासी प्रमाणहरू सबै हेरेर गरेको कुराहरूलाई हामीले अन्यथा बोल्ने कुराहरू भएन। तर अबको प्रक्रिया के हो त भन्दा नयाँ नेतृत्वहरू पनि आएको छ र यसलाई अब अनुसन्धानको भने अघि मैले भने नि इन्टेलिजेन्स क्रिमिनल इन्टेलिजेन्सको दुईवटा कुरा, एउटा ह्युमन इन्टेलिजेन्स अर्को टेक्निकल इन्टेलिजेन्स। टेक्निकल इन्भेस्टिगेसनमा पनि त्यही हो, ह्युमन इन्टेलिजेन्सले पनि ह्युमनबाट पनि इन्भेस्टिगेसन हुन्छ, टेक्निकलबाट पनि हुन्छ। अब टेक्निकलबाट गर्ने चाहिँ अनुसन्धान पनि चाहिँ नेपाल प्रहरीको क्षमताले चाहिँ गर्न सक्ने कुराहरू सबै हाम्रो चाहिँ हेडक्वार्टरको चाहिँ क्षमताले चाहिँ गर्नुपर्ने टेक्निकल इन्भेस्टिगेसनहरूबाट पनि खासै क्ल्युहरू केही आएन, लिड्सहरू इभिडेन्सहरू खासै केही फेला परेन। अब ह्युमन इन्टेलिजेन्सले गर्ने कुराहरू यो त गर्दै जाने कुराहरू हो। अब अहिलेसम्म सफल नभए पनि भोलि यसलाई फेरि यसलाई अहिलेसम्म गरेका चाहिँ इन्भेस्टिगेसनहरूलाई एउटा स्वच्छ हिसाबले फेरि चाहिँ एउटा नयाँ सिराबाट त्यसलाई अहिलेसम्मका अनुसन्धानहरूलाई चाहिँ त्यसलाई चाहिँ त्यसको इभ्यालुएसन गरेर जाँच गरेर अब फेरि अर्को चाहिँ अनुसन्धान चाहिँ यो घटनाले निकै चासो पायो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। निर्मला हत्या प्रकरण अथवा जबरजस्ती करौनीपछिको हत्या भनौँ, यो घटना यति धेरै कठिन परिस्थिति बाटै गुज्रिएको हो कि यसलाई त्यसरी चाहिँ घटनाक्रमहरू अथवा त्यो खालको प्रचार प्रसार त्यो खालको चाहिँ गतिविधिहरूले यसलाई थप जटिल बनाउँदै लगिएको? घटना आफै जटिल हो कि जटिल बनाइयो? घटना आफै पनि केसको हिसाबले, अनुसन्धानका हिसाबले, अपराधका हिसाबले रेप एन्ड मर्डर भनेको यो स्वाभाविक हिसाबले जटिल अपराध हो। अनुसन्धान जटिल पक्ष हो र जटिल पक्ष एउटा सिरियस केस र समाज सबैले चाहिँ राष्ट्रले नै एउटा सिरियसली हेर्नुपर्ने अवस्था भएको हुनाले सबैको कन्सर्न किन बढी भयो त भन्दा एउटा किशोरीमाथि भएको बलात्कार र बलात्कार पछिको हत्या भएको हुनाले स्वाभाविक हिसाबले जनताहरू समाजले यसलाई चाहिँ एउटा सेन्सिटिभ हिसाबले सबैले चाहिँ त्यसलाई चासो राख्नु स्वाभाविक हो। र साथमा त्यसमा पुलिसको चाहिँ इन्भेस्टिगेसनको गल्ती कहाँनिर भयो भने सुरुवातमा त्यो केसलाई त्यति जटिल र सेन्सिटिभ केसलाई जुन हिसाबले जुन प्राथमिकताका साथ चाहिँ प्रारम्भिक अनुसन्धान गरिनुपर्ने थियो त्यो प्रारम्भिक अनुसन्धान नगरेपछि झन् चाहिँ त्यसमा के भयो भने जनताहरूको चाहिँ बढी आक्रोश र एउटा किसिमको चाहिँ बढी कन्सर्नहरू चाहिँ देखिनु स्वाभाविक पनि थियो त्यो हदसम्म। त्यही बिचमा हामीले देखेको अर्को पनि के पक्षहरू के भने त्यही बिचमा केही मान्छेहरूले मिसलिड गर्ने मिसगाइड गर्ने मिडियाहरूको माध्यमबाट सामाजिक सञ्जालबाट र त्यसरी चाहिँ त्यसलाई चाहिँ एउटा
अनावश्यक हिसाबले उछालेर अर्कोतिर डाइभर्ट गर्ने भनेको यसलाई कुराहरू पनि भयो। सरल भाषामा यसरी भनौँ, घटना आफैमा जटिल थियो र त्यो जटिल घटनालाई थप जटिल बनाइयो। थप जटिल पनि बनाइयो। ठिक छ। अब प्रहरीहरू अधिकृतहरू जो निलम्बनमा परेका थिए उनीहरूले सफाई पाए, यसको अर्थ यो पनि हो कि प्रहरीहरू गलत थिएनन्। अब हुने अनुसन्धानले प्रहरीहरू जुन निष्कर्षमा पुगेका छन्, प्रहरी जसरी केन्द्रबाटै अनुसन्धानको लागि त्यहाँ खटिएका डिएसपी जीसीजी हुनुहुन्छ, उहाँको निष्कर्ष के छ नि, घटनाको दोषी दिलीप सिंह बिष्ट नै हुन्, जसलाई पागल भनेर पनि भनियो अथवा मानसिक सन्तुलन गुमाएका व्यक्ति भनेर भनिएको थियो। उहाँ नै घटनाको दोषी हुनुहुन्छ भन्ने उहाँको यसअघिकै निष्कर्ष छ। भनेको घटना अब त्यो दिशाबाट अनुसन्धान हुन्छ, त्यो पनि अनुसन्धान गर्ने अब नयाँ सिराबाट सुरु गर्दाखेरि त्यसलाई पनि अनुसन्धानको एउटा महत्त्वपूर्ण चाहिँ कडीको रूपमा चाहिँ लिनुपर्छ। र त्यसको सम्बन्धमा पार्टिकुलर दिलीप सिंह बिष्टको सम्बन्धमा चाहिँ दुईटा इस्यु छ। एउटा उसले साबिती बयान दिएको छ। अब कसरी जाने भन्ने सम्बन्धमा एउटा साबिती बयान दिएको छ। तर त्यो साबिती बयान चाहिँ यो त चाहिँ टर्चर गरेर चाहिँ यातना दिएर दिन लगाएको बयान हो भन्ने कुरो अदालतले काटिसक्यो। भनेपछि कानुनी रूपमा उसले दिएको बयान चाहिँ नि यातना दिएर दिएको होइन, स्वेच्छाले दिएको बयान हो भन्ने कुरा चाहिँ त एउटा अदालतको आदेशले पनि स्थापित भयो। तर उसले इन्भेस्टिगेसनमा के हुन्छ भने विभिन्न कारणले मान्छेले कसैले चाहिँ नि साबिती बयान दिए पनि उसले भनेका कुराहरूलाई क्रस भेरिफिकेसन गर्नुपर्छ। त्यो ह्युमनका इन्टेलिजेन्सका हिसाबले, टेक्निकल इन्टेलिजेन्स हिसाबले उसले भनेको अपराधै गरेँ मैले भने पनि साँच्चै यसले अपराध, मैले जस्तो चाहिँ अपराध गरेको थियो भने त्यो बेलामा जुन बेला चाहिँ उसको निर्मला चन्द्रको हत्या भएको अवधि छ, त्यो अवधिमा त्यो मान्छे कहाँ थियो, कसैको सम्पर्कमा थियो कि, स्वीकार गरे पनि त्यसलाई भेरिफिकेसन गरिन्छ अनुसन्धानमा। त्यस कारणले यसमा यो भेरिफिकेसन गर्न एउटा जरुरी, एउटा पाटो बयानका हिसाबले। अर्को योसँग त्यत्तिकै जटिल भएको अवस्था चाहिँ के छ भने डिएनएको कुराहरू छ। दिलीप सिंह बिष्टको डिएनए उसले साबिती बयान दिए पनि डिएनए मिलेन भन्ने कुरा छ। अब डिएनएका सन्दर्भमा चाहिँ के छ भने मैले अहिलेसम्म सुनेकोमा डिएनएको जाँचको प्रक्रिया नै एउटा समितिले यो चाहिँ प्रक्रिया नै ठिक भएन भन्ने कुराहरू, एउटा कुराहरू यो एउटा हिसाबले त्यो हिसाबले आएको छ भने यदि प्रक्रिया नै ठिक छैन भनेदेखि त सिद्धिहाल्यो। तर फेरि अर्को केही टेक्निसियनहरूको चाहिँ कुराहरू हामीले फर्मल इन्फर्मल कुरा हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ भनाइ के छ भने होइन, त्यसको एक्जामिनेसन गर्ने सन्दर्भमा चाहिँ दुईटा प्रक्रियाले चाहिँ डिएनए जाँच हुँदो रहेछ। एउटा वाइ फ्याक्टरको चाहिँ जाँच गर्ने, अर्को चाहिँ अर्को के विषयको चाहिँ दुईटा चाहिँ एउटा मतलब वाइ फ्याक्टरले चाहिँ एउटा फ्यामिलीलाई चाहिँ एउटा त्यो होल ओभर एउटा चाहिँ उसलाई जनाउने, अर्को जाँचले चाहिँ इन्डिभिजुअल व्यक्तिलाई विशेषमा तोकिने। तर त्यो डिएनए जाँच गर्ने चाहिँ अधिकृतहरूको चाहिँ मतलब टेक्निसियनहरूको चाहिँ कुरा चाहिँ के छ भने उसको वाइ फ्याक्टर नै मिलेन भने, उसको फ्यामिली नै मिलेन भने त्यस्तो फ्यामिलीभित्र मिलिसकेपछि अनि इन्डिभिजुअलमा जाने हो। जसको फ्यामिली नै मिल्दैन, वाइ फ्याक्टर नै नमिलेपछि अर्को फ्याक्टर मिल्ने त झन् चान्सै हुँदैन। वाइ फ्याक्टर मिलेकाहरू मध्येबाट बरु त्यो 100% चाहिँ होइन है, त्यो गर्नलाई त्यो अर्को जाँचले मात्रै चाहिँ इन्डिभिजुअल गर्छ भन्ने हो। तर इन्डिभिजुअल जाँच्नको लागि वाइ फ्याक्टर त मिल्नै पर्छ। झन् वाइ फ्याक्टरै मिलाएको छैन भनेदेखि कसरी हुन्छ भन्ने कुरा। अबको प्रहरीको यो नेतृत्वले चाहिँ यो घटनालाई अब समाधानको उन्मुख गर्नका लागि चासो दिएको छ भन्ने चाहिँ देखियो र यसलाई लिनु पनि पर्छ। नयाँ पनि अब अहिले अदालतले पनि फेरि एउटा फैसला गरेको अवस्था छ। त्यस कारणले विज्ञ अनुसन्धानको चाहिँ टोलीहरू चाहिँ राखेर यो हल्ला गर्ने अनुसन्धान भन्ने कुरो चाहिँ हल्ला गर्ने चाहिँ उ गर्ने विषय होइन। र मिडियाका कर्मीहरूले पनि यस्ता चाहिँ सिरियस केसहरूको अनुसन्धानका सन्दर्भमा खालि अनुमानका भरमा, ओपिनियनका भरमा प्रचार प्रसार गर्न हुँदैन यसलाई। किनभने यसलाई चाहिँ यो भनेको तथ्यमा आधारित, प्रमाणमा आधारित भइसकेपछि मात्रै चाहिँ बोल्ने कुराहरू हो। तपाईँको अनुभवले के भन्छ कि यस्ता खालका घटनाहरूले निष्कर्ष नपाउँदाखेरि अरू त्यस्ता आपराधिक घटनाहरूले प्रश्रय पाएका छन्? त्यो पाउँछ। स्वाभाविक हिसाबले जति अपराध पुलिसको अथवा इन्भेस्टिगेसन एजेन्सीको इन्भेस्टिगेसन क्यापासिटी कमजोर छ भने त्यसले के हुन्छ भने अपराधीलाई चाहिँ भोलि अर्को अपराधीलाई अपराध गर्नलाई प्रश्रय दिन्छ। त्यो चाहिँ हो। कुनै सबै केसहरू पत्ता लाउँदै गयो भने अपराध गर्ने मान्छेलाई नि के हुन्छ भने मैले अपराध गरेँ भने त म त चाहिँ भोलि चाहिँ आज नभए नि भोलि त म चाहिँ पक्राउ चाहिँ गइहाल्छु भन्ने चाहिँ एउटा त्यो त्रास, आपराधिक मनस्थितिमा एउटा त्यो त्रासका कारणले पनि उसलाई अपराध रोकेको हुन्छ।
भने होइन अपराध के अरे इन्टेलिजेन्स एजेन्सीको चाहिँ अथवा इन्भेस्टिगेसन एजेन्सीको चाहिँ क्यापासिटी राम्रो छैन, यसले अपराध गर्न सक्दैन, अथवा यो बिकाउ छ भन्ने कुरा भयो भने त्यसको अपराध के भने मैले अपराध गरेर पनि म बच्न सक्छु, म लुक्न सक्छु, छिप्न सक्छु भन्ने चाहिँ मानसिकता भयो भने अपराध चाहिँ बढ्छ। भण्डारीज्यू, जस्तो पछिल्लो समय प्रहरीकै तथ्याङ्कलाई हेर्ने हो भने यो सङ्गठित अपराध होस् अथवा साइबर क्राइमहरू अथवा अरू खालका घटनाहरू जसरी बढिराखेको छ, ती घटनाहरू जो आन्तरिक सुरक्षा अन्तर्गत पर्दछन् र ती आन्तरिक सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीले लिँदै गर्दाखेरि तपाईँको त्यो अनुभवले के भन्छ कि राष्ट्रिय सुरक्षामा आइरहेको जुन फेरबदल अथवा जुन खालको घटनाहरू परिदृश्यमा हामीले देखिरहेका छौँ, यी घटनाहरूले कतिको अर्थ राख्छ, कतिको प्रभाव पार्छ? बहुत सिरियस इस्यु उठाउनु भयो तपाईँले। अब मलाई पनि लागिरहेको एउटा पूर्व प्रहरी अधिकृत अथवा अनुसन्धानमा इन्टेलिजेन्समा राम्रो धेरै पनि समय काम गरेको हिसाबले अहिले ग्लोबल सिनेरियो चेन्ज छ। ग्लोबल पोलिटिक्स, ग्लोबल सेक्युरिटी र साथसाथै हाम्रो रिजनल पनि, हाम्रो रिजनल यो छिमेकी मुलुकहरूको अथवा सार्क कन्ट्रीको यो चाहिँ छेउछाउमा भएका चाहिँ घटनाहरू परिदृश्यहरूले सेक्युरिटीमा र विशेष गरी अर्को इन्टरनल सेक्युरिटीमा पार्ने प्रभाव र प्लस कोभिड-19ले कोरोना भाइरसले चाहिँ जुन किसिमको चाहिँ वातावरण, नयाँ चाहिँ किसिमको चाहिँ वातावरण सिर्जना गरेको छ, यसले भोलि आपराधिक जगतमा आन्तरिक सुरक्षामा कस्ता किसिमका प्रभावहरू पार्न सक्छ भन्ने कुरा चाहिँ अहिले हाम्रो नेतृत्वले अथवा नेपाल प्रहरी सङ्गठनले त्यसमा राम्रोसँग रिसर्च गरेर त्यो अनुसारको आफूलाई तयारी गर्नुपर्छ। किनभने अपराध हजुर थालेको छ, त्यो रिसर्च थालेको हुनुपर्छ। किनभने अहिलेको नेतृत्व भनेको चाहिँ उहाँ चाहिँ मेच्योर मान्छे हो, धेरै पहिलादेखि चाहिँ एउटा यस्तो स्ट्राटेजिक म्यानेजमेन्टमा, स्ट्राटेजिक चाहिँ उसमा बसेर चाहिँ अपराध, शान्ति सुरक्षा अथवा अपराधमा एउटा हेडक्वार्टरको चाहिँ त्यो लेभलमा बसेर काम गरेको हुनाले उहाँले गरेको हुनुपर्छ। र किनभने अपराध भनेको भ्याकुममा हुने होइन, समाज जसरी चेन्ज हुँदै जान्छ त्यो चेन्ज समाज र त्यो समाजसँग चेन्ज भएको चाहिँ त्यहाँको सामाजिक अवस्था, राजनीतिक अवस्था अनि त्यहाँको टेक्नोलोजी प्रविधिहरू, सूचना प्रविधिहरू, ती सबै चिजहरूको प्रभाव चाहिँ अपराधमा पर्छ। र त्यो अपराधमा ती परिसकेपछि त्यो किसिमको अपराधको ट्रेन्डलाई आइडेन्टिफिकेसन गरेर त्यसलाई क्याच गर्न सक्ने, त्यसलाई नियन्त्रण गर्न सक्ने, कन्ट्रोल गर्न सक्ने मेकानिजम चाहिँ क्यापासिटीका हिसाबले, क्यापाबिलिटीका हिसाबले, रिसोर्सेसका हिसाबले, म्यान पावरहरू तयार गर्नेदेखि लिएर ट्रेनिङहरू चाहिँ दिनेदेखि लिएर आफ्नो क्यापासिटी चाहिँ टेक्निकल अरू लजिस्टिक चाहिँ क्यापासिटी बढाउने सम्बन्धमा चाहिँ उसले सोध्नुपर्छ। किनभने यो कोभिड-19 पछिको चाहिँ सिनेरियो र अहिले जसरी ग्लोबल र रिजनल सेक्युरिटी चाहिँ को चेन्जिङ वातावरणहरू आइरहेका छ, त्यसले अपराध, कस्ता किसिमका अपराधहरू अब भोलि चाहिँ आउन सक्छन् अथवा आन्तरिक शान्ति सुरक्षामा जस्तो भोलि टेरोरिजमका केसेसहरू बढ्न सक्लान्, इन्टरनेसनल क्राइमहरू चाहिँ ट्रान्सनेसनल क्राइमहरू बढ्न सक्लान्, क्रस बोर्डर क्राइमहरू बढ्न सक्लान्, टेरोरिस्टहरूको मुभमेन्टहरू बढ्न सक्ला, यस्तै सङ्गठित अपराधहरू यिनीहरू बढ्न सक्छन्। भोलि यो चाहिँ कोभिड-19ले गर्दाखेरि सबैजना मान्छेहरू अब अहिले सबै आफ्नो आर्थिक कारोबारदेखि लिएर सबै चिज हामी नेट उसमा काम गर्छौँ, के अरे साइबरमा काम गर्छौँ, यो टेक्नोलोजीमा काम गर्छौँ। त्यो टेक्नोलोजीमा काम गरेपछि सबै आर्थिक कारोबार सबै त्यसमा चाहिँ भइसकेपछि सबै किसिमको गतिविधि जहाँ हुन्छ अनि त्यही फेरि अपराध पनि त्यतैतिर फेरि जोडिन जान्छ। त्यसका लागि हामी तयारी छैनौँ, त्यसका लागि हामीले तयार गरेका छैनौँ। त्यस कारणले यस्ता विषयमा रिसर्च गरेर चाहिँ त्यो अनुसारको चाहिँ हाम्रो क्षमता विकास चाहिँ गर्दै जानुपर्ने देखिन्छ। अब कस्तो खालको घटनाहरू चाहिँ नयाँ प्रकृतिको त्यस्तो के घटनाहरू चाहिँ हुने जस्तो सम्भावना देख्नुहुन्छ जसले आम सर्वसाधारणलाई एउटा चाहिँ पूर्व सचेतना अपनाउने वातावरण पनि बनोस् कि यो कोभिड-19 पछि तपाईँले यहाँले जोडिरहनु भएको छ, कस्तो खालको घटनाहरूले बढी प्रश्रय पाउन सक्छ? कोभिड-19 पछि एउटा त साइबर क्राइम, एउटा क्राइम मात्रै नभइकन साइबर सेक्युरिटी, एउटा नेसनल सेक्युरिटीको पर्सपेक्टिभले हेर्दाखेरि साइबर सेक्युरिटीको कुराहरू, किनभने अहिलेको वार चाहिँ लडाइँ लड्ने चाहिँ उसले लड्ने भन्दा, सिपाहीले लड्ने भन्दा साइबर वार चाहिँ को कुराहरू आइरहेको छ। अब किनभने जति हामी चाहिँ अफिस जान पाउँदैनौँ, कहाँ सबैले के छ वर्किङ फ्रम होम, हामी चाहिँ बिलहरू सबै चाहिँ अफिसमा जाँदैनौँ, उसमा जाँदैनौँ, सबै चाहिँ
उसबाट गरिराखेका छौँ। डिजिटल कारोबारहरू बढिरहेका छ नि हाम्रो। आर्थिक कारोबारहरूदेखि लिएर अरू सबै व्यापार व्यवसायहरू आदि सबै चिजहरूमा डिजिटल कारोबारहरू जब बढिरहेका छ भने त्यो डिजिटल कारोबार बढ्ने क्रममा त्यहाँनिर फेरि यही साइबर क्राइमहरूको चाहिँ बढ्दै जाने अवस्थाहरू हुन्छ। अहिले सिम्टमहरू क्लियरली देखिसकेका छन्। हाम्रै नेपालको चाहिँ आपराधिक चाहिँ यो क्राइम डाटाहरू हेर्दाखेरि पनि साइबर क्राइमको अपराधहरू अरू यो कोभिड-19 को सम्बन्धमा बढी भएको भनेको एउटा आत्महत्याको केसहरू। आत्महत्याको केस त बढी भन्दा पनि अब अरू अपराधहरूको तुलनामा बढी, अरू अपराध धेरै घटेका छन् भने अर्को साइबर अपराध र अनि घरेलु हिंसाका चाहिँ अपराधहरू बढिराखेको छ अहिले चाहिँ यो उल्लेख गर्दाखेरि यो चाहिँ कोभिड-19 कासले। घरेलु हिंसा र योहरू अलिक बिस्तारै चाहिँ हुँदै जालान्। अहिलेको अब नेपाल प्रहरीको नेतृत्व भनौँ या यससँग सम्बन्धित राजनीतिक नेतृत्व प्रत्यक्ष रूपमा त्यसमा प्रत्यक्ष परोक्ष रूपमा जोडि नै हाल्छ। अहिलेको नेतृत्व, अहिलेको सरकारमा रहेका अधिकारीहरू यो विषयमा कति सचेत छन्? सचेत हुनुहुन्छ उहाँहरू चाहिँ अब त्यसमा वर्कआउट गर्दै हुनु होला। किनभने हुन त यो अब मैले भने यो पुलिसको मात्रै नभइकन नेसनल सेक्युरिटीसँग पनि जोडिएका विषयहरू छन्। आन्तरिक शान्ति सुरक्षा इटसेल्फ यो नेसनल सेक्युरिटीको एउटा बाटो हो। तर नेपालका संरचना र नेपालका अधिकारीहरू त घटना घटिसकेपछि झल्यास्स हुने प्रवृत्ति रियाक्टिभ हाम्रो चाहिँ धेरै जस्तो टेन्डेन्सी के छ भने रियाक्टिभ तपाईँले भने जस्तो घटना घटिसकेपछि अनि रियाक्सन गर्ने। त्यो घटना घट्नुभन्दा अगाडि नै पहिल्यै हामीले चाहिँ त्यसको रिसर्च गरेर अन्वेषण अनुसन्धान गरेर अब हुने त्यसका इम्प्याक्ट त्यसका थ्रेटहरू के हुन् थ्रेटहरू आइडेन्टिफाई गरेर ती थ्रेटलाई मिटिगेट गर्नलाई त्यसलाई चाहिँ सामना गर्नको लागि योजनाहरू बनाएर त्यसरी योजनाबद्ध रूपमा चाहिँ जाने चाहिँ हाम्रो उसमा चाहिँ अलिक कमै देखिएको छ, जुन अति आवश्यक चिज हो। त्यसकारण मैले अघि भने अब रिजनल सेक्युरिटीका कारणले रिजनल पोलिटिक्स चाहिँ ग्लोबल पोलिटिक्स ग्लोबल सेक्युरिटी यी सबै कारणहरूको प्रभाव अहिलेको चाहिँ यो चाहिँ उसमा हाम्रो देशमा पनि पर्न सक्छ। ती सबै चिजहरूलाई एनालाइसिस गरेर अब हाम्रोमा अघि मैले भने चाहिँ हाम्रा बोर्डर सेक्युरिटीहरूलाई टाइट गर्ने कुराहरू अथवा त्यसलाई ओपनली जस्तो इमिग्रेसन सिस्टमहरू भनौँ, अपराधीहरू अन्तर्राष्ट्रिय अपराधीहरू अथवा टेरोरिस्टहरू आउने जाने गर्ने कहाँबाट हो भन्दा हाम्रो एयरपोर्टबाट हो अथवा चाहिँ ल्यान्ड बोर्डरबाट हो। त्यो ल्यान्ड बोर्डर एयरपोर्टमा चाहिँ हेर्ने चाहिँ कहाँबाट त्यसलाई स्क्रिनिङ गर्ने कसले हो? हाम्रो चाहिँ इमिग्रेसन सिस्टमले हो। अब इमिग्रेसन सिस्टमलाई चाहिँ त्यो अपराधीहरूको डाटाहरू भेरिफाई गर्ने, टेरोरिस्टहरूको डाटाहरू भेरिफाई गर्ने, त्यो चाहिँ अहिले चाहिँ जुन हामी चाहिँ बायोग्राफिक र बायोमेट्रिक भेरिफिकेसन भन्छौँ। बायोग्राफिक भेरिफिकेसन भनेको हाम्रो चाहिँ कागजपत्रहरू चेक जाँच गर्ने, ट्राभल डकुमेन्टहरू, पासपोर्टहरू, त्यसका भिसाहरू ती सबै चाहिँ ओरिजिनल हुन् कि होइनन् भनेर चेक जाँच गर्ने एउटा ट्राभल डकुमेन्टको चेक जाँच गर्ने चाहिँ एउटा बायोग्राफिक हो भने बायोमेट्रिक भनेको यो मान्छे चाहिँ त्यही अनुसार हो कि होइन अथवा हाम्रो क्रिमिनल डाटाबेसमा भएको अथवा टेरोरिस्ट डाटाबेसमा भएको मान्छे पो हो कि भनेर उसको चाहिँ रेटिनाको भेरिफिकेसन गर्ने, फिङ्गरप्रिन्टको भेरिफिकेसन। जस्तो हामी विदेशतिर गयौँ भने क्यामेरामा हेर भन्छ नि, क्यामेरामा हेर भनेको चाहिँ त्यो फेसियल रिकग्नेसन अथवा रेटिना भेरिफिकेसन त्यसको लागि हेर भने हो। फिङ्गरप्रिन्ट दिन्छौँ हामी चाहिँ फिङ्गरप्रिन्टको चाहिँ डाटाबेस हुन्छ उनीहरूको, त्यहाँ भेरिफिकेसन गर्छ। त्यो सबै भेरिफिकेसन गरेर त्यसरी टेरोरिस्टहरूलाई अथवा इन्टरनेसनल क्रिमिनलहरूको कन्ट्रोल गर्ने मेकानिजमहरूलाई त्यो अनुसार हामीले चाहिँ अपग्रेड गर्दै लानुपर्ने अवस्थाहरू इमिग्रेसनका कुराहरू छन्, इन्टेलिजेन्सका कुराहरू छन्। इन्टेलिजेन्स किनभने एउटा सुरक्षाको सबैभन्दा फ्रन्ट लाइनको अवस्था के हो भने इन्टेलिजेन्स हो। इन्टेलिजेन्स सेक्युरिटी इन्टेलिजेन्स होस् अथवा क्रिमिनल इन्टेलिजेन्स होस्, त्यो इन्टेलिजेन्सलाई अपग्रेड गर्ने कुराहरू यी यावत विषयहरू चाहिँ जुन यसको अर्थ यो हो कि प्रहरीलाई प्रविधि मैत्री बनाउन आवश्यक छ र त्यो प्रविधिलाई चलायमान बनाउन आवश्यक छ। तर नेपालमा प्रविधिको त्यति धेरै सुविधा अथवा त्यो पर्याप्तता छैन भन्ने कुरा हामी सबैलाई जगजाहेर नै छ। कोरोना भाइरसबाट त जोगिनलाई प्रहरीलाई आवश्यक स्रोत साधनको व्यवस्था नभएको हाम्रो देश, यहाँले भने जस्तो त्यो उच्चतम प्रविधिको उपयोग गर्ने कहिले? त्यो एउटा मलाई लाग्छ त्यो प्रविधि जुटाउन नसक्ने क्षमताको कमी भन्दा पनि इच्छा शक्तिको कमी लाग्छ मलाई चाहिँ। इच्छा शक्ति नभने धेरै चाहिँ एकदमै अरबौँ पैसा पर्ने चिजहरू होइनन् ती चिजहरू। ती चिजहरूलाई एउटा सिस्टमेटिक हिसाबले गराएर सम्बन्धित ठाउँमा चाहिँ राखेर उनीहरूले चाहिँ व्यवस्था गर्न चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्न नसक्ने विषयहरू
होइन नि, यो इच्छा शक्तिको कमी जस्तो लाग्छ। र अर्को कुरा जस्तो कोभिड-19 को कुरा आइहाल्यो, यो कोभिड-19 अहिले लकडाउन ओपन भइसकेपछि जसरी फैलिरहेको छ समुदायमा र नेपाल प्रहरीमा पनि यो फैलियो होइन, प्रहरीका उच्च अधिकृतदेखि लिएर थुप्रै जवानहरूलाई यसले सङ्क्रमण बनाइसकेको छ, सङ्क्रमित गराइसकेको छ। महानगरीय ट्राफिक प्रहरी कार्यालय त आज सिल नै गरेको खबर पनि छ। यो अवस्थामा फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने नेपाल प्रहरीलाई जुन खालको साधन स्रोत अथवा जुन खालको सुविधा उपलब्ध गराइनुपर्ने हो त्यसमा किन चासो दिइरहेको छैन राज्य? अब आवश्यक यो जस्तो यो रोगको जुन हिसाबले सर्छ यसको ट्रान्समिट हुन्छ, त्यो ट्रान्समिट हुने सन्दर्भमा जुन फ्रन्ट लाइनमा बसेर काम गर्ने मान्छेहरू हुन् उनीहरूलाई त्यो ट्रान्समिट हुनबाट रोक्नका लागि जस्तो किसिमको प्रविधिहरूको आवश्यकता पर्थ्यो त्यो दिनुपर्छ भन्ने सम्बन्धमा त विवाद नै भएन। अब त्यसपछिका अरू व्यवस्थाहरू जस्तो क्वारेन्टिनका व्यवस्थाहरू, जस्तो पुलिसको अफिस उहरू कोही बिदामा जान्छन्, कोही बाहिर जान्छन्, क्वारेन्टिनमा राख्नुपर्ने कोही अवस्थाहरू होला भने कोही चाहिँ उसमा सिम्पली आइसोलेसनमा राख्नुपर्ने अवस्थाहरू होला। त्यो व्यवस्थाहरूलाई चाहिँ वास्तवमा अझै चाहिँ पुलिसकोमा चाहिँ त्यति राम्रो व्यवस्था चाहिँ भइसकेको चाहिँ देखिँदैन। बाहिरबाट हामीले यसो बाहिरबाट हेर्दाखेरि पनि देखिँदैन। त्यसमा सरकारले चाहिँ ध्यान दिनुपर्छ। पुलिस मात्रै भन्दा पनि पुलिसभन्दा अझै बिरामीको डाइरेक्ट थाहा पाएर पनि नजिक जाने भनेको त चाहिँ अझै चाहिँ स्वास्थ्यकर्मीहरू हुन् होइन। त्यसपछि चाहिँ सुरक्षाकर्मीहरू हुन्। स्वास्थ्यकर्मीलाई पहिलो प्राथमिकता र सुरक्षाकर्मीलाई त्यसपछिको प्राथमिकतामा राखेर चाहिँ सरकारले यसको व्यवस्थापन चाहिँ गर्नुपर्छ। र अर्को कुरा जो लामो समयको लकडाउनपछि जनजीवन फेरि सुचारू हुने प्रक्रियामा रहेको छ, लामो समय यहाँ जनतासँगै अथवा सुरक्षासँग सम्बन्धित रहनु भयो भएर मैले गरेको प्रश्न चाहिँ लकडाउन कतिपयले भन्न थालेका छन् कि फेरि लकडाउन गरिनु आवश्यक छ कोरोना सङ्क्रमण नियन्त्रण गर्न, किनकि राज्यको संयन्त्रहरू चुस्त छैन अथवा हामीसँग त्यो सक्षमता छैन, त्यसकारण लकडाउनमा जानुपर्छ भन्ने धेरैको तर्क पनि छ र कतिपयले हुँदैन पनि भनिरहेका छन्। के गरिन चाहिँ पर्छ र यसको विकल्पहरू के हुन सक्छन् लकडाउनको? अब सुरक्षाका हिसाबले अब यो रोगको विशेषज्ञको हिसाबले त म त्यसको विशेषज्ञ होइन, तर पनि अहिलेसम्म हेर्दाखेरि चाहिँ के देखिन्छ भने जबसम्म भ्याक्सिन बन्दैन अथवा औषधि बन्दैन तबसम्म यो रोगलाई चाहिँ टोटल्ली चाहिँ नियन्त्रण गर्न सक्ने अवस्थाहरू देखिएन। र लामो फेरि एउटा सर्टेन पिरियड एउटा यो सिजन त्यो सिजनमा यो जस्तो जाडो सिजनमा सिद्धिन्छ अथवा गर्मी सिजनमा सिद्धिन्छ भन्ने पनि देखिएन। त्यसकारणले यो लामो लगाइएका अनुमानहरू अथवा त्यतिखेर जे प्रेडिक्सन हामीले गरेका थियौँ त्यो त अहिले सबै रङ भइदियो। जस्तो जाडोमा चाहिँ भएपछि जान्छ, गर्मीमा भएपछि जान्छ भन्ने कुरा यो लङ टर्म जाने भयो र जबसम्म यसको चाहिँ औषधि अथवा भ्याक्सिन बन्दैन तबसम्म यो समाजमा चाहिँ भइराख्ने अवस्थाहरू हुन्छ। त्यसकारणले सरकारले यी र फेरि यसरी पुरै लकडाउन गरेर मान्छेको जनजीवन पनि चल्दैन। सरकार मेसिनरी मात्रै होइन, व्यक्ति विशेषको पनि आफ्नो जीविका पनि चल्दैन। जनताहरूको चाहिँ अथवा सर्वसाधारणहरूको पनि आफ्नो चाहिँ जीविकाहरू पनि नचल्ने भएको हुनाले यसलाई सुरक्षित हिसाबले पुरै लकडाउन गरेर घरभित्र सधैँ चाहिँ थुनेर चाहिँ राख्न सक्ने अवस्था नभएको हुनाले सरकारले यो यसका विज्ञहरूसँग सरसल्लाह गरेर सुरक्षाका लागि कसरी आफू सुरक्षित हुँदै कसरी आफ्नो चाहिँ मिनिमम चाहिँ कार्यक्रम क्रियाकलापहरू चाहिँ सञ्चालन गर्ने भन्ने सम्बन्धमा चाहिँ गर्नुपर्छ। र त्यसमा प्रहरी चाहिँ जहिले पनि फ्रन्ट लाइनमा हो। प्रहरीले चाहिँ त्यसमा चाहिँ इन्फोर्समेन्ट गभर्मेन्टका ले बनेका चाहिँ नियमहरू अथवा चाहिँ नीति नियमहरूलाई चाहिँ इन्फोर्स गर्ने सम्बन्धमा प्रहरीहरूलाई साधन स्रोत सम्पन्न गराएर उनीहरूलाई चाहिँ त्यसमा चाहिँ परिचालन गर्नुपर्छ। अब प्रहरीको अलिकति नीति नियमको कुरा गरौँ। अहिले प्रहरी ऐनको विषय अलि विवादित छ अथवा बहस छलफलको रूपमा रहिरहेको छ भनौँ। सङ्घीय प्रहरी ऐन र प्रदेश सरकार बिचको जुन मनमुटाव अथवा जुन खालको वाद विवादहरू भइरहेको छ, कस्तो खालको ऐन हामीलाई आवश्यक हो नेपाल प्रहरीको लागि? यसमा दुईटा कुरा। अब कस्तो खालको भनेर भन्दाखेरि चाहिँ व्यक्ति विशेषका आफ्नै चाहिँ धारणा हुने। अब हामी त्यो व्यक्ति विशेषले दिने रायभन्दा माथिल्लो एउटा चरणमा के पुगिसकेका छौँ, संविधान बनिसकेको अवस्था छ। संविधानले धेरै कुराहरू चाहिँ क्लियर गरिसकेका छ। संविधानले सङ्घीय प्रहरी रहने, प्रदेश प्रहरीहरू रहने र त्यसमा शान्ति सुरक्षाको जिम्मेवारी चाहिँ दुईटै चाहिँ प्रदेश प्रहरी र सङ्घीय प्रहरीहरूको हुने
र अनुसन्धान दुईटै चाहिँ निकायहरूले गर्न सक्ने भन्ने किसिमका चाहिँ जुन संवैधानिक व्यवस्थाहरू को कुराहरू छ त्यसले संविधानले एउटा किसिमको व्यवस्था गरिसकेको अवस्था छ र त्यो संविधानलाई टेकेर प्रहरीसँग सम्बन्धित दुईटा चाहिँ ऐनहरू पनि सङ्घीय ऐनहरू पनि बनिसकेको अवस्था छ। एउटा समायोजन सम्बन्धीको ऐन सङ्घीय ऐन बनिसकेको अवस्था छ र अर्को त्यसपछि चाहिँ यो परिचालन सम्बन्धीको चाहिँ ऐन पनि बनिसकेको अवस्था छ। त्यो सङ्घीय के अरे समायोजन ऐन र परिचालन ऐनकालाई छाता ऐनको रूपमा चाहिँ लिएर प्रदेशहरूले आफ्ना आफ्ना ऐनहरू चाहिँ कसैले बनाइसके कसैले चाहिँ बनाउने क्रममा छन् र सङ्घले पनि आफ्नो किसिमको चाहिँ बनाइराखेको अवस्था छ। भनेपछि अहिलेको अवस्थामा नेपाल प्रहरीले अब गर्नुपर्ने चिज के हो त भन्दा ऐनले सङ्घीय ऐनले अथवा संविधानले अथवा सङ्घीय ऐनले अथवा प्रदेश ऐनहरूले जे जस्ता व्यवस्थाहरू गर्छन् ती व्यवस्थाहरू गर्नु पूर्व पनि प्रहरीले आफ्ना चाहिँ धारणाहरू दिनुपर्छ। केन्द्रीय प्रहरीले सङ्घीय प्रहरीले यस्तो यस्तो हुनुपर्छ भनेर चाहिँ सरकारलाई सङ्घीय सरकारलाई र प्रदेश सरकारहरूलाई पनि आफ्नो धारणाहरू किनभने आधिकारिक धारणा त्यसमा आएको छैन। किनभने सङ्घीय सरकार र प्रदेश सरकारले आफू अनुकूलको बनाउनका लागि किनभने एउटा कुरो के हो भने प्रहरी चलाउने प्रहरी सम्बन्धीको जानकार प्रहरीलाई चाहिँ कहाँ चाहिँ गाह्रो साह्रो अप्ठ्यारो कहाँ छ कहाँ के भइरहेको छ भन्ने कुराको चाहिँ जानकारी चाहिँ राख्ने चाहिँ प्रहरी नै हो। ओभरअल ऐन बनाउने चाहिँ हाम्रा प्रतिनिधिहरू राजनीतिक प्रतिनिधिहरूले हो। त्यसमा चाहिँ दुई मत भएन र त्यसमा प्रहरीको चाहिँ माथिल्लो निकाय चाहिँ गृह मन्त्रालय हो त्यसमा पनि दुई मत भएन। तर प्रहरी सम्बन्धी चाहिँ वास्तवमै चाहिँ त्यसको व्यावहारिक कठिनाइहरू र मर्काहरू र भोलि आउने समस्याहरू के हुन सक्छन् भनेर बुझ्ने सबैभन्दा चाहिँ उपयुक्त पात्र भनेको को त भन्दा प्रहरीहरू नै हो जसले चाहिँ वर्षौँदेखि चाहिँ त्यसलाई त्यही ऐनहरूलाई अथवा त्यही कामहरू गरेर चाहिँ एक्जिक्युट गरिरहेका छन् र भोलि ऐन बनिसकेपछि एक्जिक्युट गर्ने चाहिँ निकाय पनि व्यक्तिहरू पनि तिनीहरू नै हुन्। त्यस कारणले प्रदेश सङ्घीय प्रहरीले चाहिँ आफ्ना धारणाहरू त्यसमा राख्नुपर्छ र त्यो राख्ने सन्दर्भमा चाहिँ अब अहिले यो समायोजनको सन्दर्भमा मोटामोटी कुराहरूमा चाहिँ के कुराहरू अवस्था ऐनमा चाहिँ अहिले देखिएका चाहिँ विषयहरू के छन् भने समन्वयका कुराहरू छन्। प्रदेश प्रहरीसँग लाई जिल्लामा रहेको प्रदेश प्रहरीलाई त्यहाँको अब सिडिओ साहबले पनि चलाउने प्रदेशको चाहिँ सरकारले चलाउने भइहाल्यो प्रदेश प्रहरीलाई प्रदेश सरकारले चलाउने भन्ने छ प्रदेश सरकारले चलाउने अनि प्रहरीको हेडक्वार्टरले चाहिँ एउटा निकाय छ अर्को गृह मन्त्रालय छ। यसरी 3-4वटा निकायहरूले जिल्लामा बसेको एउटा चाहिँ निकायसँग चाहिँ एउटा समन्वय सहकार्य अथवा निर्देशनका कुराहरू हुने भएको हुनाले यी विषयहरूका सम्बन्धमा प्रष्टता ऊहरू राख्न जरुरी छ। भएन भने यो गोलबल किनभने प्रहरी भनेको अनुसन्धान गर्ने मात्रै निकाय होइन एउटा देशको आन्तरिक शान्ति सुरक्षाको एउटा महत्त्वपूर्ण कडी पनि भएको हुनाले यो आन्तरिक शान्ति सुरक्षासँग सम्बन्धित अन्य चाहिँ विषय अन्य निकायहरूसँग पनि त्यत्तिकै कोअर्डिनेसन गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। प्रदेश स्तरका अन्य चाहिँ सुरक्षा निकायहरूसँग पनि सङ्घीय प्रहरी निकाय सङ्घीय चाहिँ सुरक्षा निकाय र प्रदेश स्थित चाहिँ अन्य सुरक्षा निकायहरूको सम्बन्धमा पनि व्यवस्थापन गर्ने भएको हुनाले यो समन्वय सहकार्यका सम्बन्धमा पनि धेरै चाहिँ वर्कआउट गरेर काम गर्नुपर्ने। ठिक छ भण्डारीज्यू, अब कार्यक्रमका हामी अन्तिममा पनि आयौँ। जाँदा जाँदै नेपाल प्रहरीमा राजनैतिक हस्तक्षेप प्रत्यक्ष रूपमा नै देखियो यो बिचको केही वर्षहरूलाई हेर्ने हो भने। आइजिपी प्रकाश अर्याल हुँदाखेरिदेखि यो प्रत्यक्ष रूपमा देखिएको, त्यतिखेर आइजिपीको लागिको दावेदारहरूको लिस्टमा चौथो नम्बरमा यहाँको नाम पनि थियो त्यतिखेर। र त्यसपछि देखिएका जति पनि आइजिपीहरू हुनुभयो त्यो बिचमा कहीँ न कहीँ राजनीतिक प्रभाव देखिए जस्तो, कहीँ न कहीँ दबावमा परेर नेतृत्व चयन गरिएको विवादित रहिरह्यो। र अहिले आइजिपी शैलेश थापा हुँदाखेरि त्यो विवाद फेरि शून्य भए जस्तो नदेखिए जस्तो देखियो। दुईजना एआइजीहरू बिचको प्रतिस्पर्धामा उहाँहरूको सहमति नै देखियो, एकले अर्कालाई बधाई दिने काम पनि भयो। त्योभन्दा अगाडि राजीनामा दिनेदेखि लिएर थुप्रै खालको झगडाहरू भयो, राजनीतिक कित्ताकाट भयो। नेताहरूको यो नेताको निकटका एआइजी यिनी हुन् अथवा डिआइजी यिनी हुन्, यिनलाई आइजिपी बनाउनुपर्छ भन्ने सम्मको तर्कहरू खुलेआम रूपमा भयो। अब के त्यो राजनीतिक दबाव या प्रभाव अन्त्य भएको यो खालको दृश्य अब देख्नु पर्दैन, या शैलेश थापा आइजिपी हुँदाखेरिको यो घटना एउटा चाहिँ नमुना घटना मात्रै हो, यसपछि फेरि अरू घटनाहरू त्यस्तै हुन्छ? विक्रमजी तपाईँ सही कुरा उठाउनु भयो। यो चाहिँ राजनीतिक दबाव र प्रभावको कुरो अझै त्योभन्दा डेप्थमा जाँदाखेरि के छ भने एउटा प्रहरी सङ्गठनका व्यक्तिहरूको वृत्ति विकासका सन्दर्भमा सरुवा बढुवाका सन्दर्भमा हुने दबाव प्रभावको एउटा पक्ष
जस्तो आइजिपीको प्रमोसन मात्रै किन, एआइजीको प्रमोसन पनि होला, डिआइजीको प्रमोसन पनि होला, इभन हल्दार चाहिँ सिपाहीको चाहिँ हल्दार असैको प्रमोसनमा पनि होला। त्यस कारणले सङ्गठनभित्रका व्यक्ति विशेषको सरुवा बढुवामा देखिने चाहिँ प्रभाव एउटा प्रभाव। अर्को, प्रहरी सङ्गठनले गर्ने कार्य सम्पादनमा चाहे त्यो अनुसन्धानको कुरा होस् अथवा चाहिँ अरू चाहिँ शान्ति सुरक्षासँग अथवा प्रहरी सेवा डेलिभरेसन गर्नेको सम्बन्धमा होस्, त्यो प्रहरीको कार्य सम्पादनका क्रममा देखिने प्रभाव, यो दुईटै प्रभाव चाहिँ राजनीतिक प्रभावहरू चाहिँ प्रहरी सङ्गठनमा देखिएको छ। त्यस कारणले अब अहिले जुन यो उपयुक्त मौका हो, अब अहिले जुन सङ्घीयतामा जाँदैछ, नयाँ ऐन नियमहरू बन्दैछन्, प्रदेशमा प्रहरी ऐन नियमहरू बन्दैछन्, सङ्घमा चाहिँ ऐन नियमहरू बन्दैछन्। त्यस कारणले यो ऐन नियममा यो राजनीतिक दबाव प्रभाव व्यक्ति विशेष, किनभने मान्छे किन चाहिँ प्रभावमा पर्छ त भन्दा आफ्नै चाहिँ स्वार्थका लागि, मेरो राम्रो ठाउँमा सरुवा होला, मेरो प्रमोसन छिटो होला, अगाडि प्रमोसन होला भनेर जान्छ भने त्यो सिस्टमलाई सबैभन्दा यो दबाव प्रभावलाई कम गर्ने चिज के रहेछ भने पहिलो कुरो चाहिँ पुलिसभित्र सिस्टमको डेभलप गर्ने, चाहे त्यो सरुवाका सन्दर्भमा होस्, बढुवाका सन्दर्भमा होस्, होइन, अरू वृत्ति विकास अथवा विदेश जाने चाहिँ तालिमका अथवा चाहिँ युएन मिसनमा जाने सम्बन्धमा होस्, सबै ठाउँमा सिस्टम बनाएर सिस्टमले काम गर्छ यहाँ, अथवा पुलिसले गर्ने काम कारबाहीका सन्दर्भमा पनि यो व्यक्ति विशेष कसैको जङ्गिएको चाहिँ आदेशले चल्ने होइन, यो सिस्टमले चल्ने अथवा कानुनले चल्ने हो। प्रहरी सङ्गठन कानुनले चल्छ, कसैको चाहिँ मौखिक चाहिँ आदेशले चाहिँ चल्ने होइन भन्ने किसिमको चाहिँ बनाउन सकियो भने यो प्रभाव, राजनीतिक दबाव प्रभावहरू सबै चाहिँ कन्ट्रोल गर्न, त्यसको लागि यो उपयुक्त मौका, यो उपयुक्त मौका। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एआइजी बम बहादुर भण्डारी। उहाँसँग हामीले समसामयिक विषय जो सुरक्षासँग प्रत्यक्ष जोडिएका विषयहरू, यी विषयहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो बहस हेरिदिनु भयो यहाँहरू सबैजनालाई मुरी धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई विशेष सन्दर्भ यति नै, बिदा दिनुहोस्। नमस्कार।